नमस्कार गुड मर्निङ नेपालमा यहाँलाई फेरि पनि आज स्वागत छ यो टोकला चियाको प्रस्तुति हो र म समीर र म साथै हुनुहुन्छ मेरा मित्र तथा सहप्रस्तोता आशिष के शर्मा आशिष तिमीलाई पनि नमस्कार धन्यवाद समीर सबैजनालाई नमस्कार गुड मर्निङ र समीरले भने जस्तै आज हामी दुवैजना छौँ र दिन सुरु भयो दिन सुरु सँगसँगै कति बजे सुरु भयो त भन्दाखेरि 6:21 सूर्योदय भयो भने आज 5:13 सूर्यास्त हुँदैछ जाडोको दिन र समयले भने जस्तै अलिक हमाइलो अब अलिकति पानीको बादलको त्यति डर छैन तर समग्र अधिराज्यभरि यही अवस्था छ त समय अब बोरिङ अब एकदम बोरिङ छ मौसम भन्दा पनि झरो लाग्ने जस्तो छ किन भन्दाखेरि बिहान शीतल ठाउँ हेरिकन तराईमा शीतल पहाडमा चिसो दिनभरि घमाइलो साँझ फेरि शीतल अथवा चिसो तपाईँ कहाँ हुनुहुन्छ त्यही हो अहिले देशभरिको मौसम त्यही हो कुनै नयाँ नौलो कुरो छैन अब आगामी एक महिना बोरिङ नै हुन्छ त्यही हिसाबले जाउँ काठमाडौँको बिहानको तापक्रम 13°C थियो 13.5°C थियो अशेष चिसो बढ्दो छ त्यही हो अब झर्को लाग्दो होइन मौसम त रमाइलो तर बोल्न झर्को लाग्दो त्यति हो मेरो के भन्नु छ कन्सिस्टेन्सी आइसक्यो अब त्यही हो हरेक दिन त्यही भन्छु र तिमीलाई म सानो एउटा कोच सोधिहाल्छु जुन यो तराईतिर शीतलहरी आउने भनिन्छ अथवा त्यहाँ चाहिँ एकदम धेरै हुस्सु लाग्नेहरू हुन्छ केही तराईको भूभागहरूमा त्यो चाहिँ अब कहिलेदेखि सुरु हुन्छ युजली पुस हो अशेष पुस मङ्सिर काटेपछि हुन्छ यो होइन मङ्सिर काट्दा साथै मङ्सिर लास्टतिर हुन्छ नर्मली तर अहिले फेरि वातावरणीय प्रभावहरू भइरहेको छ क्लाइमेट चेन्ज भइरहेको छ हामीहरू कहिले हुन्छ भन्न एकदम गाह्रो छ तर पनि त्यो आउनु अलिक एक महिना जति अझ बाँकी नै छ ओके सो अहिलेलाई चाहिँ जाडो मजाले इन्जोय गर्नु मिल्छ अशेष म तिमीलाई सोध्छु आज सधैँ चाहिँ आज केही विशेष दिनहरू छन् भन्ने सुनेको थिएँ मैले आज के दिनहरू छन् अशेष भन्दैन आज समीर दुईवटा दिनहरू छन् तर त्यसमा पनि दुइटै महत्त्वपूर्ण छन् पहिलो त गुरु नानक सिखहरूका धर्मगुरु गुरु नानक जयन्ती र मेडिकल टर्म तिमीले तिम्रो हिसाबमा कुरा गर्ने हो भने आज वर्ल्ड निमोनिया डे पनि हो होइन सो यो दुइटै दिनहरू छन् दुइटै महत्त्वपूर्ण दिनहरू छन् र अस्ति भनिहाल्यो आज गुरु नानक दिवस र वर्ल्ड निमोनिया डे पनि हो आज हामीहरू फोकस गुरु नानक दिवसमा गर्छौँ आज विशेष अतिथिहरू दुईजना आइसक्नुभएका छन् उहाँ आइसक्नु भएको छ उहाँलाई हामी चिनाउँछौँ र वर्ल्ड निमोनिया डेको चाहिँ हामी भोलि विस्तृत छलफल पनि गर्नेवाला छौँ भोलि पनि हेर्नु अहिले भनिसकेको छ भोलि निमोनिया सम्बन्धी विशेष कार्यक्रम हुन्छ त्यति भन्दै आशिष म गेस्टलाई चिनाउनुपट्टि लाउँ क्या प्लिज लागिहाल आज दुईजना गेस्टहरू हुनुहुन्छ पहिलो गेस्ट हुनुहुन्छ श्री प्रितम सिंह अनि दोस्रो गेस्ट हुनुहुन्छ गुरु बक्स सिंह मैले नाम ठिक भने त गुरु बक्स सिंह उहाँ दुवै चाहिँ नि गुरु नानक सत्सङ समितिसँग जोडिनु भएको छ र उहाँले त्यसको बारे अझ बढी त उहाँहरूले नै हामीलाई एक्सप्लेन गरिहाल्नुहुन्छ त्यसले गर्दाखेरि अहिले हामी छोटो रोस्टर पनि हेरौँ र सानो ब्रेक पनि लिउँ त्यस पश्चात उहाँहरू दुवै गेस्टलाई लिएर हामीहरू तपाईँहरूको सामु फेरि आउँछौँ यी तपाईँ आजका कार्यक्रमहरू कान्तिपुर टेलिभिजनमा सबै कार्यक्रम अशेष राम्रो हुन्छ मिठो हुन्छ रमाइलो हुन्छ हेर्दै गर्नुहोला तर आज महत्त्वपूर्ण दिन गुरु नानक दिवस है भन्ने भनिसकेको छौँ आज यस सम्बन्धी हामीसँग कुरा गर्नलाई दुईजना एकदम महत्त्वपूर्ण अतिथि आइसक्नु भएको छ पहिलो कुरा त गुरु नानक सत्सङ्गका चेयर श्री प्रितम सिंह पनि हुनुहुन्छ भने सँगसँगै ज्ञानी गुरु बक्स सिंह पनि हामीसँग हुनुहुन्छ यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार धन्यवाद धन्यवाद म पहिले यहाँलाई नै सोध्छु हामीले यो यहाँ गुरु नानक सत्सङ्गको अध्यक्ष पनि हुनुहुन्छ यो गुरु नानक सत्सङ्ग भन्नाले के बुझिन्छ यसले के गर्छ असलमा गुरु नानक सत्सङ्ग के छ यो हाम्रो गुरुद्वारा हो हजुर गुरुद्वारामा हामीले होइन कीर्तन भजन
धेरै कीर्तन भजन हुन्छ यहाँ धेरै उसको या धेरै पोलिटिकल हामीले डिस्कस गर्दैन हजुर भजन कीर्तन हुन्छ बिहान भी हुन्छ बेलुका भी हुन्छ और यहाँ गुरुद्वारामा के छ हाम्रो धेरै यस्तो कमराहरू छ धेरै कोठाहरू छ बाहिरको मान्छे आएपछि उनलाई तिन चार दिन वहाँ बस्न सक्छ वहाँ आएर खाना पिना रहन सबै फ्री छ हामीले के पनि चार्ज गर्दैन हाम्रो मेन मकसद के सेवा हो सेवा भाव हो सेवा गर्ने किनकि गुरु नानक देव हाम्रो सिखहरूको जो मेन हो कृत गर्ने वन छक्ना त्यो जप्ना यो के छ काम गरेर खान जो काम गरेको खाएपछि जो चिज हामीले पाएपछि बाँटेर खाने अरू उसको परमात्माको नाम जप्ना यो तिन चिजमा सिख मतलब जो छ यसको आधार यही हो मेन कुरा उसको यही हो यसैको यसैमा हामीले इसी सिलसिला में हमें जति जो भी मानसिक गुरुद्वारा में कैसे कोई भी आने सकता उसमें के पनि हिंदू मुसलमान सिख ईसाई किसी लाई भी कोई मना छैन आए पछि उसलाई बस्ने सकता रहने सकता खाने सकता हमने मेरे 60 वर्ष होने लगे यहाँ आए को आए रे मेरे यहाँ शुरू में यहाँ गुरुद्वारा जहाँ बन पहले गुरुद्वारा थी ना गुरुद्वारा बनाए को यहाँ एकवटा गुरुद्वारा नानक मठ छ पहले धेरै गुरु नानक देव जी पहले 500 साल अगाड़ी आएको थियो गुरु नानक देव जी अब उनको नाम में एकवटा यहाँ बालाजी में गुरुद्वारा भी छ अहिले वो गुट्टी को अंतर्गत हो ये हमारे ये जगह ठाउँ हामीले आप किनेर जगह बनाएको यहाँ पाठ पूजा और कीर्तन के पनि हामीले धेरै किसी पार्टीज में इतना हम जान्दैन सिर्फ पाठ पूजा आएगे को सेवा करने कोई भी मानसिक कोई बीमार हो किसी ले पैसा चाहिन्छ किसी को कोई तोड़ पड़े पछि उसको कति सेवा हामीले गर्ने छ मेन भावना हाम्रो सेवाकै भाव हो एकदमै महत्त्वपूर्ण कुरा अनुभव ज्ञानी गुरु बख्स सिंहलाई म एउटा प्रश्न सोध्न चाहे गुरु नानक सिखहरूको धर्मगुरु मुख्य उहाँका अब आज उहाँकै जयन्ती यो यो आजको दिनको महत्त्व के हो एक छोटकर केही भनिदिनुहोस् न हजुर पहिला त म हाम्रो देशवासी हामी नेपालवासीहरू सम्पूर्ण देश विदेशमा रहेका हाम्रा भाइ बहिनीहरू सबै जनतालाई गुरु नानक जयन्तीको धेरै धेरै शुभकामना धेरै धेरै बधाई छ गुरु नानकजी जगत गुरु हुनुहुन्थ्यो गुरु नानकले बाणीमा लेख्नु भएको छ नानक नाम चढ्दी कला तेरे पाणे सर्वतका भला गुरु नानकले सर्वतको भला माग्नुभयो अनि त्यही बाटोमा हामीहरू उहाँले जुन हामीलाई शिक्षा दीक्षा दिनुभयो जुन ज्ञान दिनुभयो हामी पनि त्यही बाटोमा उहाँले बताएको देखाएको बाटोमा चल्ने हामीले प्रयास गरेको जस्तै हाम्रो अध्यक्षज्यूले अहिले भर्खर भन्दै हुनुहुन्थ्यो हामीहरू सेवा नै गर्ने हो हाम्रो धर्म नै सेवा गर्ने हो भन्नुभयो गुरु नानकले पनि त्यही गुरु नानकजीले त ठाउँ ठाउँमा गएर घर घर अन्दर धर्मशाल होवे कीर्तन सदा विसोवा उहाँले त भन्नुभयो आफ्नो घरलाई धर्मशाला जस्तो बनाउनु धर्मशालाको मतलब हामीले बाटोमा हिँड्दाखेरिमा भोका प्यासा नाङ्गा कसैलाई पनि ठाउँ सुत्ने ठाउँ बस्ने ठाउँ पाएन एक रात दुई रात सुत्नको लागि खानको लागि धेरै गर्न नसके पनि कमसेकम त्यति सेवा त लिनु अनि कुनै जात छुवाछुत भेदभाव भन्ने कुरा केही पनि गुरुले गर्नु भएन उहाँले भन्नुहुन्छ कि मानस कि जात सबै एकै पहिचान हो मानव मानवले नै सेवा गर्ने हो मानवको अरूले आएर सेवा गर्ने होइन त्यही नै धर्म हो सच्चौँ रे सबको सच आचार आचरण उचा हुन पर्यो हाम्रो मनमा चाहिँ सेवाको भावना हुन पर्यो तब नै हामी सिख हौँ हामी गुरु नानकका चेला हौँ अनि यो सिख शब्द पनि चाहिँ शिष्य संस्कृतिको शिष्य शब्दबाट सिख शब्द आएको हो हामीलाई पन्जाबी भनेर पनि अरूले चिनेका हुन्छन् तर हामी सबै पन्जाबी भनेर हामी त्यसलाई अलिकता बेग्लै एउटा पन्जाबमा बस्ने पन्जाबी हुनसक्छ भने हामी धर्म त हाम्रो सिख धर्म हो हाम्रो त यो गुरु चेलाको धर्म हो जो कि गुरु नानकले जुन बाटो हामीलाई देखाउनु भयो सर्वतको भला माग्नुपर्छ हामीले पूजा पाठ नित्य नियम गर्दाखेरिमा हामीले प्रेयर गर्दाखेरिमा अरदास गर्दाखेरिमा हामीले नानक नाम चढ्दी कला तेरे भाँडे सर्वतका भला भनेर हामीले सबैको भला माग्छौँ आजको यो शुभ दिनको अवसरमा पनि हामीले अहिले गुरुद्वारा गुरु नानक सत्सङ्गमा जुन कार्यक्रम अहिले चलिराखेको छ
तीन दिनदेखि अखण्ड पाठ चलिरहेका छन्। गुरु ग्रन्थ साहिबमा बाबाले लेख्नुभएको गुरुबाणीको पाठ भइरहेको छ अनि त्यस पश्चात प्रसाद वितरण भइरहेको छ, लङ्गर चलिरहेको छ। लङ्गर भन्दाखेरिमा भण्डारा खाना भोजनहरू हो, त्यसमा 24 घन्टा चाहे जुनसुकै आओस् हामीले भोजन गराएर पठाउनुपर्छ, प्रसाद दिएरै पठाउनुपर्छ। हामीमा कुनै भेदभाव हामीले गर्न हुँदैन। गरिब आयो भने पनि, धनी आयो भने पनि, हाम्रो राजा नै आउनुभयो, हाम्रा मन्त्रीहरू प्रधानमन्त्रीहरू आउनुहुन्छ, हामीले एक समानता, सबै बराबर बसेर सबैले बराबर प्रसाद दिने, सबैले बराबरको लङ्गर खाने, कसैलाई भेदभाव गर्न हुँदैन। हामीले भेदभाव गऱ्यौँ भने हामी गुरु नानकका सिख होइनौँ भनेर हामी बुझे हुन्छ। यहाँलाई सोधे नि, जस्तो उहाँले भर्खर भन्नुभयो गुरु नानक सत्सङ्गले यस्तो यस्तो कामहरू गर्नुहुन्छ, आज आजको दिन महत्त्वपूर्ण छ। तपाईँहरूले यो जुन काम गर्नुहुन्छ नि, तपाईँहरूलाई जस्तो नेपालभित्र के कस्तो कस्तो सपोर्ट आउँछ, जस्तो राज्यबाट केही सपोर्ट आउँछ कि तपाईँ आफैबाट पैसा उठाउनुहुन्छ कि तपाईँ कसरी गर्नुहुन्छ यो काम? उनी हामीले कहीँबाट सपोर्ट पाउँदैन, हाम्रो पैसा आफैबाटै आउँछ। हजुर, सबैले आफ्नो खल्तीबाट जो भी 2 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ 100 रुपियाँ जो भी दिन सक्छ दिन्छ। सबै हामीलाई आफ्नो आफ्नै सेल्फ सफिसियन्ट हो, हामीले केही कहीँबाट पैसा हामीलाई लिँदैन। जसलाई आएर दिदियोस् हुन्छ उसलाई त हामीलाई दिउँला, आजबाट हामीलाई कसैको पैसा यस्तो यस्तो गरेर मागेको पैसा लिएको छैन। हाम्रो मैले भी एउटा आजको दिनमा जति सर्व जति खास करके नेपाल मैले आएर अब 60 वर्ष हुन लाग्यो, सबै नेपालीहरूलाई सबैलाई मैले यही भन्न चाहन्छु कि आज गुरु नानक देवजीको 550वाँ जन्मदिन हो, उस सबलाई बधाई छ। सबैलाई हामी मैले निमन्त्रण दिन्छु कि सबैलाई जसलाई भी टाइम पाएपछि एकचोटि गुरुद्वारामा आउनुहोस्। हाम्रो यही भव्य जो प्रोग्राम हामीलाई आज गर्दैछ उसका अलिकति आएर हामीलाई सहयोग भी गर्न, यस्तो आएर हाम्रो ये जो हाम्रो जो यस्तो खुसीको जो हो यसमा हामीले हाम्रो खुसीमा आएर सामेल भएपछि हामीलाई धेरै खुसी लाग्छ। म सबैलाई निमन्त्रण दिन्छु यस्तो गरेपछि। धन्यवाद, एकदम राम्रो कुरा भन्नुभयो। र अर्को कुरा मलाई यसैमा सोध्न मन लागेको, यहाँ पनि 60 वर्ष भयो नेपाल आउनुभएको भन्नुभयो, अहिले हाम्रो देशमा यो सिखको कतिजनाहरू हुनुहुन्छ, अहिलेको कतिजना जति जनसङ्ख्या कति छ, के काम गरिरहनु भएको छ, अहिलेको यहाँको कम्युनिटी कस्तो किसिमको छ सिख कम्युनिटी? हाम्रो यस्तो छ, मैले आएर 60 वर्ष हुँदा मैले ट्रान्सपोर्टको कारण मैले आएर यहाँ सुरु गरेको। हजुर, पहिले गाडी यहाँ इन्डियाबाट मैले गाडी लिएर आएको थियो। पहिले त्यसले बाटो एकदम सानो बाटो थियो, त्रिभुवन बाटो थियो, धेरै सानो थियो। हामीले बिरगन्ज र अम्लेगञ्जसम्म त बाटो थिएन, पहिले वहाँ अम्लेगञ्जबाट हामीले गाडी चलाउँथ्यो। र काठमाडौँलाई कहिले कहिले चार दिन भी लाग्दैथ्यो। अब एक छ कि हामीले धेरै एक टाइममा त तकरिबन 10-12 हजार आदमी सिखहरू धेरै गाडी हाम्रो धेरै गाडी पनि धेरै थियो। धेरै सिखहरू यहाँ अहिले काम यहाँ ट्रान्सपोर्टमा काम गर्न लागेको थियो। बादमा यो धुनकालमा अलिकति यसो मुस्किल पऱ्यो, मैले काम कम भयो, काम भएपछि त धेरै मान्छेहरूलाई वापस गइसक्यो। अब पुरै नेपालमा मेरो 3-4 हजार आदमी छ। एउटा यहाँ सिकनपुरा भन्ने एउटा गाउँ छ, गाउँमा महाराज रणजित सिंहको टाइममा कुछ सिखहरू यहाँ आएको थियो, यहीँ बसेको। त्यो गाउँमा 300-400 आदमी होला, लेकिन यहाँ बाहिरको पुरै नेपालमा 2-3 हजार आदमी छ। हामीलाई सबै ट्रान्सपोर्टमा काममा छ, स्पेयर पार्टमा काममा छ, और रिपेयर गाडीहरूको रिपेयरको धेरै काम हाम्रो काम धेरै। अरू यसमा होटल बिजनेसमा खास गरी ढाबा टाइपमा धेरै मान्छेहरूले काम गरेको। अब हाम्रो यहाँ आएर यति हामीले यहाँ आएर पनि जति सेवा गर्ने छ, धेरै गभर्मेन्टको जति ट्रान्सपोर्टेसनमा जहाँ जहाँ सडकहरू गयो, जहाँ जहाँ सडक बनाउन पऱ्यो, जहाँ भी गाडी जान सक्दैन, त्रिशुलीमा हाइडल प्रोजेक्ट रेवी घाट बनाएको, जति हाइडल प्रोजेक्टबाट बनाएको सबैले उसमा हामीलाई जति ढुवानी थियो सबै हामीले गरेको। उस टाइममा अरू कोही गाडीहरू थियो न, धेरै धेरै मान्छेहरू पनि मरेको, धेरै एक्सिडेन्ट पनि भएको, लेकिन हामीलाई धेरै सुख पायो यहाँ। धेरै गभर्मेन्टबाट पनि महाराजको टाइममा पनि धेरै सुख पायो, अहिले पनि हामीलाई धेरै सुख पाएको। कृषि किसिमको हाम्रो कोही छैन, बाँकी यो गुरुद्वारा जो छ आफ्नै पैसाबाट हामीले थोरै मान्छे भएपछि आफ्नै हामीलाई अलिकति ठुलो भवन बनाउँदैछ, एकवटा गेस्ट रुम फर द गेस्ट, उसमा 20-35 कोठा हुन्छ।
और जो भी आए पछि तीन दिन समय उसलाई फ्री छ के पनि खाना पीना रहना सब उसका पछि तीन दिन पछाडी अगर उसलाई और बस्ना चाहिन्छ तो उसलाई सोध्न पर्छ कि मैले तीन दिन और बस्ने चार दिन बस्ने बाकी सेवा हाम्रो मेन हाम्रो सेवा कोही भाव हो हाम्रो केही पनि छैन मलाई अहिले कुरा गरिरहेको छु नि हामीले एउटा इन्ट्रेस्ट जस्तो तपाईँलाई ज्ञानी गुरु सोध्न मन लाग्यो गुरु नानक यता गुरु नानक भन्छ यता तपाईँहरूको धार्मिक ग्रन्थ छ तपाईँहरूको त्यो मैले मेरो प्रश्न कसरी गुरु नानक कस्तो व्यक्ति हुनुहुन्थ्यो र उहाँले तपाईँहरूको जुन धार्मिक ग्रन्थ सुरु गर्नुभयो त्यो गरेको ब्याकग्राउन्ड के थियो छुटकै भनिदिनु न हामीलाई हजुर गुरु ग्रन्थ साहेबको रचना गर्नुभएको त्यो कारण के थियो भने अनि गुरुको समयमा यहाँ धेरै गुरुहरू भए धेरै गुरुहरू भए सबैको विचार मिलेन झगडा हुन थाल्यो गुरु गुरुहरूमा ज्ञानी ज्ञानी पुरुषहरूमा ब्राह्मण ब्राह्मणहरूमा हाम्रा ब्राह्मण गुरुहरू पनि हुनुहुन्थ्यो अन्य धर्मका आफ्ना आफ्ना गुरुहरूमा आपसमा पनि लड्न झगडन थाले अनि के को लागि भन्दा लिन दिनको निमित्त अनि आफ्नो जरुरत अनुसार चाहिँ उनीहरू त्यस्तै तरिकाले धर्मको प्रचार प्रसार गर्न थाले गुरुले के देख्नु भयो भने यो त झगडा अब यो चल्दै बढ्दै जाने भयो अनि उहाँले वाणीको रचना गर्नुभयो वाणीको रचना गर्दाखेरिमा गुरु ग्रन्थ बनाएर अनि गुरुले उपदेश दिनुभयो सब सिक्खनको हुकुम है गुरु मान्यो ग्रन्थ आजबाट अब देहधारी गुरु समाप्त अनि गुरु ग्रन्थलाई चाहिने गुरु मानेर कहीँ पनि नजानु गुरु खोज्दै भगवान् ईश्वर खोज्दै कहीँ पनि जानु पर्दैन गुरुका ज्ञानहरू सम्पूर्ण ज्ञानहरू हामीले ठुलो ग्रन्थमा लेखेर छोडिदिएका छौँ यो गुरु नानकजीको गद्दीमा बस्नुभएको गुरु गोविन्द सिंहले गुरु ग्रन्थ साहेबलाई नै गद्दी दिएर जानुभएको र त्यो दिनदेखिबाट हामीले वाणी गुरु गुरु है वाणी बीच वाणी अमृत सारे गुरुवाणी कहे सेवक जन्माने प्रत्यक्ष गुरु निस्तारे हामीले प्रत्यक्ष गुरु मानेर हामीले गुरु ग्रन्थलाई गुरुले भने अनुसार गुरु मेरो आत्मा ग्रन्थमा छ मेरो रूप मेरो पन्थमा छ मेरो पन्थ भन्नुभएको गुरुले कपाल पाल्न पगडी बाँध्न अथवा यो ककारहरू चाहिँ पाँच ककार धारण गर्नलाई र नित्यनियम वाणीहरू पढ्नको लागि उपदेश गर्नुभएको सर्वतको भला माग्नु भएको सबैको सेवा गरेर आफ्नो जीवन सफल पार्नु भनेर उपदेश दिनुभएको हामीले जे गर्दाखेरि पनि गुरु ग्रन्थ साहेबबाटै नै हामीले ज्ञान लिन्छौँ त्यहीँ बसेर सत्सङ्ग गर्छौँ हामी अरू ठाउँमा कहीँ पनि जाँदैनौँ ए एउटा पङ्क्तिमा हजुरलाई गुरुले भन्नुभएको पङ्क्ति पनि बताउन चाहन्छु गुरुले भन्नुहुन्थ्यो काहे रे वन खोजन जाई सर्वनिवासी सदा लेपा तोही सङ्घ समाई भगवान्लाई ईश्वरलाई जङ्गलमा खोज्नु जानु पर्दैन आफ्नो हृदयमा नै छन् पहिला हामी असल असल व्यक्ति भनेर सेवा भावना निर्छल अनि कसैको कसैसँग पनि द्वेष भावना नराखेर रिस रास नराखेर हामीले सबैको चाहिँ सेवा गर्नुपर्छ र आफ्नो धर्ममा परपक्क भएर बस्नुपर्छ जुन गुरु चेलाको परम्परा हाम्रो ऋषि मुनिहरूदेखिबाट चलिआएको गुरु नानकले हामीलाई त्यो रूप दिएर त्यो मर्यादामा रहनु भनेर गुरु ग्रन्थ साहेबमा लेखेर छोडिदिनु भयो कोही बोले राम राम कोही खुदाए भनेर कसैले खुदा भनेर नाम लिन्छन् भने कसैले राम राम जप्छन् भने गुरु नानकले वाहेगुरु जप्न लगाउनु भयो वाहेगुरुमा पनि चारवटा अक्षर छन् यो पनि म स्पष्ट पार्न चाहन्छु कि वाहेगुरु हाम्रो गुरु मन्त्र हो वाहेगुरु भनेको वाबाट विष्णु हबाट हरि गबाट गोविन्द रबाट राम भनेर त्यसको व्याख्या गरिएको छ हामीले यो चार अक्षरलाई जपेर आफ्नो जीवन शुद्ध पार्न सक्छौँ सफल पार्न सक्छौँ भन्ने गुरुको उपदेश हजुर हजुर ज्ञानी बक्सी अब अर्को कुरा जस्तो उहाँले पनि भन्नुभएको थियो कि यो गुरुद्वारा जुन यहाँ भएको छ यसले धेरै सामाजिक सेवाहरू पनि गरिरहेको छ होइन अब भूकम्पको बेलामा पनि धेरै कामहरू भयो अरू बेलामा पनि केही परेको बेलामा यहाँले विभिन्न सामाजिक सेवाको कार्यहरू गरिरहनु भएको छ त्यो चाहिँ कसरी यो हाम्रो गुरुद्वारा सँगसँगै अथवा यो गुरु नानक सत्सङ्गसँग यो कुरा कसरी जोडेको छ मैले भने हजुर हजुर के छ यस्तो के अरे भूकम्पको टाइममा हामीले धेरै एडभर्टाइज गरेन लेकिन हामीलाई धेरै सेवा गरेको अब रोज हामीलाई तकरिबन 10,000 आदमीको खाना पकाउँदै थियो यसमा तिन चार हजार मान्छेको खाना त हामीलाई आर्मीलाई पनि पठाएको बाँकी हाम्रो 6,000 आदमी गाउँमा जाएर सबै गाउँमा जाएर खाना पनि बाँटेको उसको अलावा टेन्ट कम्बल
अपना लुगा मतलब जितनी धेरै जितनी सामग्री चावल आटा नमक इवन चाय पत्ती इवन धेरै जति मतलब इवन मेडिकल को सामान धेरै हामीले करोडौँ रुपियाँको माल यहाँ सबै गाउँ गाउँ धेरै धेरै दूर दूरसम्म हामीलाई पुगेको वहाँ जाने सबैलाई हामीलाई हामीले तकरिबन 300 यसको जस्ताको घर भी बनाएर सबैलाई हामीले दिएको तीन चार सौवटा घर भी बनाएको थियो और इसके अलावा हामीले जसलाई जे चाहिने थियो यहाँ गुरुद्वारामा त एक मेला जस्ता थियो धेरै मान्छे आएर वहाँ जति चावल चाहिन्छ चावल आटा दाल चिनी मतलब जो भी हाम्रोसँग थियो सबै हामीलाई धेरै बाँड कम्बल दरी बिछाउनेलाई ओढ्नेलाई सबै हामीलाई धेरै मतलब एक महिना एक डेढ महिनासम्म टुनिखेलमा तकरिबन डेढ महिनासम्म हामीलाई यही लङ्गर चलाएको और एक महिनासम्म गुरुद्वारामा भी मतलब रोजको दस पन्ध्र हजार आदमीको रोज खाना पाक्दै थियो और रोजको रोज जाएर कहीँ गाउँ कहाँ कहाँ गाउँमा जाएर बाँड्ने यहाँ बाँड्ने उता बाँड्ने यस्तो हाम्रो कार्यक्रम धन्यवाद अब कति रमाइलो कुराहरू तपाईँले भन्नुभयो हाम्रो समय अब सकेको छ झन्डै सकेको छ जाँदा जाँदा तपाईँलाई एउटा रिक्वेस्ट आजको दिनमा नेपाली कोही आएर भनौँ काठमाडौँमा अथवा बाहिर गुरु नानकप्रति एउटा धन्यवाद दिने अथवा आदर गर्ने हो भने कहाँ जान सकिन्छ हजुर आजको कार्यक्रम गुरु नानक सत्सङमा आज दिनको 3 बजेसम्म 2:30 बजेसम्म हाम्रो कार्यक्रम चल्दैछ अनि त्यहाँ पनि हजुर हाम्रो कोपन्डोलमा एउटा गुरु नानक सत्सङ कोपन्डोलमा हो भने गुरु नानक मठ जहाँ गुरु नानक आउनुभएको नेपालमा गुरु नानक मठ नयाँ बजार बालाजुमा अनि त्यस्तै चाहिँ ज्ञानेश्वर शोभा भगवती तथा पशुपतिनाथ यी ठाउँमा चाहिँ गुरु आफै गएर त्यहाँ धर्म प्रचार गरेर आफैले तपस्या पनि गर्नुभएको ज्ञानको प्रचार दिनुभएको गुरुले र म के भन्न चाहन्छु भने आजको दिन गुरुको लागि केही समय निकासेर जगत गुरु गुरु बाबा सर्वतको भला माग्नु भएको गुरुलाई सम्झेर जुन जुनले आफ्नो भाषा अनुसार जस्तो जस्तो पनि हामीले गुरुदेव माता गुरुदेव पिता भन्छौँ अथवा हामीले कति मन्त्रहरू हामीले गुरुको लागि पढ्छौँ त्यो पढेर गुरु नानकलाई नमन गरिदिनु भएमा हामीलाई धेरै खुसी हुने थियो गुरुको आशीर्वाद पाइन्थ्यो यहाँलाई धन्यवाद गर्न चाहन्छु बहुत धन्यवाद आपकाजी हामीलाई यहाँ बोलाएको थिएँ धेरै कान्तिपुरको धेरै धेरै धन्यवाद यस्तो हामीलाई धेरै रमाइलो लाग्यो धेरै धेरै धन्यवाद यहाँलाई हामी पनि जाने बेला भयो र आज गुरु नानक दिवसको सबैजनालाई शुभकामना त्यति भन्दै यहाँको दिन शुभ रहोस् र भोलि फेरि हामीहरू बिहान 8 बजी आउने नै छौँ भोलि वर्ल्ड निमोनिया डे आज वर्ल्ड निमोनिया डे भए तापनि भोलि यसबारे छलफल गर्ला भोलि बिहान 8 बजी नमस्कार हाई थ्याङ्क्स फर वाचिङ अस गुड मर्निङ नेपाल होप यु लाइक अस इभन इफ यु डिडन्ट यु क्यान टेल अस वेयर क्यान यु टेल अस by subscribing to Kantipur YouTube channel where we are there. Send us comments, love us or hate us, but tell us.